नमस्कार साथीहरु, वाइ नेपाली युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले एनटीसी को चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। यसमा चाहिँ मैले डिटेलमा भन्नेछु। पहिला चाहिँ इन्डिकेटरहरु लगाएर हेर्छु हैन, त्यसपछि के हुँदैछ बाँकी कुरा चाहिँ मैले पर्सनल ओपिनियनहरु राख्ने छु हैन। र साथीहरु, तपाईले चाहिँ यसमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले सबभन्दा पहिला चाहिँ कुनै पनि कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने फाइनान्शियल स्टेटमेन्टहरु हेर्नु होला। Q4 को रिपोर्टहरु सबैको आइसकेको छ, तपाईले हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। यो हेर्न लागि चाहिँ एकदमै सजिलो छ। तपाईले मेरो लगानीमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यसपछि शेयर संसार हैन, त्यसपछि नेप्से मा गएर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ मैले यो एनटीसी को चाहिँ टेक्निकल एनालाइसिस हेर्दै छु। मैले चाहिँ अघि नै भनेछु तपाईलाई इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले पहिलो चाहिँ आफ्नो आफूले इन्भेस्ट गर्न चाहनु भएको कम्पनीको चाहिँ फाइनान्शियल स्टेटमेन्टहरु सबै हेर्नु होला। र यो टेक्निकल एनालाइसिस चाहिँ मेरो पर्सनल ओपिनियन हुनेछ। सबभन्दा पहिला चाहिँ हामी यो इन्डिकेटरहरु लगाएर हेर्छौं हैन। यसमा चाहिँ अहिले चाहिँ 1114 मा छ। आज चाहिँ तपाईले डेट हेर्नुहुन्छ भने चाहिँ भदौ 19 गते छ, शनिबार आज। अनि आज यसको प्राइस हेर्दाखेरि चाहिँ हैन, यो चाहिँ शुक्रबार थर्सडे को, यो चाहिँ सेप्टेम्बर 2 को 1114 मा चाहिँ यो क्लोज भएको छ भने हैन। अनि आज हामी चाहिँ यो सबभन्दा पहिला चाहिँ इन्डिकेटरहरु लगाएर हेरौं, त्यसपछि चाहिँ म तपाईलाई जोनहरु बनाएर त्यसपछि मेरो पर्सनल ओपिनियनहरु दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, सबभन्दा पहिला हामी आरएसआई हेरौं। दुईवटा आरएसआई हेरौं। यसमा चाहिँ यो आरएसआई हेर्दाखेरि चाहिँ साथीहरु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो चाहिँ एकदमै डाउन चलिरहेको छैन। यसले चाहिँ झन्डै 20 को लेभलमा आइसकेको छ। यो चाहिँ यसले चाहिँ मोमेन्टम अझै पनि डाउन छ भन्ने देखाउँछ हैन। यो आरएसआईले चाहिँ अहिले क्लोज गरिदियो भनेपछि तपाईले अझै पनि मार्केट चाहिँ तल जान सक्छ कि भन्ने चाहिँ अनुमान लगाउन सक्नुहुन्छ हैन, यो इन्डिकेटर हेरिसकेपछि। र स्टोकास्टिक आरएसआई हेर्दाखेरि पनि हैन, यसले पनि अझै पनि डाउन मोमेन्टम छ भनेर देखाउँछ हैन। कतिसम्म छ, रोकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन सकिँदैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो यसरी हेर्दाखेरि चाहिँ हजुर हैन आयो भने चाहिँ यो अझैसम्म पनि हैन, यो पहिलेको जुन लेभलमा आउन सक्छ भने चाहिँ अझै पनि एक दिन चाहिँ तल आउन सक्छ कि भन्ने छ। यसमा यसो देखायो हैन। अनि एमएसिडी हेरौं। पहिला एमएसिडी हेरौं। एमएसिडी चाहिँ अलिकति यो ढिलो चल्ने मुभिङ एभरेज भइरहेको साथै यसमा चाहिँ यो चाहिँ तपाईले मार्केट मुभ भइसकेपछि मात्र देखिने इन्डिकेटर हो। यसमा चाहिँ खासै म त्यति विश्वास गर्दिन, तर पनि तपाईले चेक गर्दाखेरि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसले पनि मोमेन्टम चाहिँ डाउन नै देखाएर छ, यहाँ देख्न सक्नुहुन्छ हजुर। ओके, यति बुझिसकेपछि हामीले चाहिँ अघि नै मैले भनिसके चाहिँ यो सबै मार्केट इन्डिकेटरहरुले चाहिँ मार्केट अझै पनि डाउन छ हैन, यसको मोमेन्टम चाहिँ डाउनै छ, तल आउन सक्छ भन्ने चाहिँ देखायो भनेपछि ओके। अब चाहिँ मैले चाहिँ यो यसमा चाहिँ मैले आफ्नो ओपिनियनहरु दिन्छु भने साथीहरु, यसमा चाहिँ तपाईले मान्नुपर्छ भन्ने पनि छैन। तपाई अब हैन इन्डिकेटर हेरिसकेपछि तपाईलाई चाहिँ अझै बुझ्नुहुन्छ भने चाहिँ बस्नुस् हैन, नत्र तपाईले भिडियोबाट अफ गरेर जानुभयो भने हुन्छ हैन। म इन्डिकेटरबाट भन्दै र साथीहरु, अब चाहिँ मैले यो आफ्नो जोनहरु बनाएर हेर्छु हैन, त्यसपछि मैले चाहिँ तपाईले यो जोनहरु बनाइसकेपछि के हुँदैछ मार्केट चाहिँ कतिदेखि यो आको ट्रेन्ड के छ सबै कुरा भन्नेछु। ओके, सबभन्दा पहिला चाहिँ हामीले यसरी मार्केट हेर्दाखेरि चाहिँ हैन, यो चाहिँ एकदम हाईएस्टमा पुगेको भने चाहिँ 1400 लगभग 1500 पुग्न खोजेको थियो हैन। यो चाहिँ फेब्रुअरीमा हो। र त्यसपछि मार्केट डाउन भएर कहाँसम्म आइपुग्यो भन्दाखेरि चाहिँ मार्चमा चाहिँ 1128 मा आइपुग्यो। त्यसपछि चाहिँ साइडमा चलिरहेको थियो भनेपछि यो विगतको 2 हप्तादेखि चाहिँ एकदमै डाउन मार्केट, एकदमै मोमेन्टम चाहिँ डाउन देखाएको छ हैन। हामीले यसरी हेर्दाखेरि चाहिँ यो के नहेर्दै के रे इन्डिकेटरहरु नलगाएर नै हेर्दाखेरि यसरी देख्न सकिन्छ भने चाहिँ अब चाहिँ हामीले जोनहरु बनाएर हेर्न सक्छौं हैन। जस्तो तपाईले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ यो माथिको जोन भनेको चाहिँ सप्लाई जोन भन्न सकिन्छ हामीले चाहिँ हैन। यसलाई चाहिँ अब के भन्न सकिन्छ भन्दाखेरि डिमान्ड जोन भन्न सकिन्छ। किनभने मार्केट चाहिँ जब यो माथिको यो लेभलमा जान्छ हैन, यहाँदेखि चाहिँ रेजिस्टेन्स भएर आएको छ, एकदमै स्ट्रङ तरिकाले तल झरेको देख्न सकिन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुर, यहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड भनौं हैन हजुर। यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ जुन सुरुमा चाहिँ यो 1100 यहाँ देख्न सक्नुहुन्छ जब मार्केट चाहिँ हैन यो चाहिँ बुलिश ट्रेन्ड भएर माथि मुभ भयो त्यतिखेर चाहिँ एकचोटी यहाँ चाहिँ कतिसम्म गरेको थियो भने यसलाई चाहिँ यो विक्सलाई हेर्दाखेरि चाहिँ हैन
हजुर यहाँ देख्न सक्नुहुन्छ 1380 मा पुगेर फेरि मार्केट डाउन भएर यो जुन लेभलमा छ यसलाई एकचोटि रिट्रेस गरेको थियो भनेपछि 1100 ले रिट्रेस गरिसकेपछि यसलाई चाहिँ फेरि पनि मार्केट चाहिँ माथि जान खोजेपछि यहाँ चाहिँ 1200 1500 सम्म पुगेको थिएन 1500 सम्म पुगेपछि चाहिँ फेरि पनि मार्केट चाहिँ रिट्रेसन भएर डाउन कतिसम्म आयो भन्दाखेरि चाहिँ 1144 सम्म आइपुग्यो त्यसपछि फेरि मार्केट चाहिँ मोमेन्टम माथि जान खोज्यो भन्ने लाग्यो हैन त्यसपछि फेरि पनि रिट्रेसन भएर आयो ओके यति बुझिसकेपछि हामीले के बुझ्छौं भन्दाखेरि चाहिँ मार्केटको मोमेन्टम चाहिँ अहिले खासै माथिको देखिदैन तर 1-2 हप्तादेखि चाहिँ डाउन मोमेन्टम एकदमै देखाइरहेछ भनेपछि चाहिँ अब चाहिँ जस्तो यसरी हेर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले साथीहरु यहाँ चाहिँ मैले मुभ गर्छु एकछिन यसलाई मुभ गर्छु यहाँ देख्न सक्नुहुन्छ हजुर एक मार्केटले चाहिँ यो जुन जोन छ यसलाई चाहिँ 1400 देखि 1100 को बीचको जोनलाई चाहिँ एकचोटी दुईचोटी तीनचोटी चाहिँ यसलाई ट्राई गरिसक्यो हैन तीनचोटी ट्राई गरिसकेपछि चाहिँ यो जुन जतिको करेक्सन भएको छ यतिले चाहिँ नपुगे के रे मोमेन्टमलाई ब्रेकआउट गर्न नसकेपछि चाहिँ फेरि पनि मार्केट चाहिँ यहाँसम्म गएको देखिन्छ यहाँ चाहिँ 1380 सम्म गएको देखिन्छ त्यसपछि फेरि डाउन भएको छ भनेपछि अब चाहिँ मलाई के लाग्छ भन्छ त यसमा चाहिँ अब एकचोटी यो फिबलाई चाहिँ हेरौँ हैन कसरी रिट्रेस भइरहेको छ भनेर चाहिँ जस्तो यहाँ चाहिँ तानी हेर्दाखेरि चाहिँ यो फिबोनाची तानी हेर्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ 61% को लेभलमा चाहिँ आइसकेछ भनेपछि जस्तो मार्केट चाहिँ 50 मा पहिला चाहिँ के भएको थियो भने 50 मा नि रोकेर चाहिँ ब्याक भएको थियो हैन बाउन्स भएको थियो भनेपछि फेरि यहाँ चाहिँ यहाँ जुन एकदमै स्ट्रङ रेजिस्टेन्स लेभल थियो त्यहाँ गएर चाहिँ ठोकियो फेरि पनि आयो हैन यो जो ट्रेन लाइन चाहिँ यसलाई चाहिँ रोक्न नसकेपछि यहाँ चाहिँ फेरि पनि 50 मा चाहिँ के समय रोक्यो त्यसपछि चाहिँ 61 को लेभलमा चाहिँ आछ भनेपछि साथै यो 61 र 50 को चाहिँ लेभल भनेको चाहिँ एकदम गोल्डन जोन हो यहाँबाट चाहिँ मार्केट यहाँ फेरि पनि फर्किन सक्छ भने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ हैन यसै हेर्दाखेरि चाहिँ र मलाई पनि लाग्यो के छ भने यहाँ चाहिँ अझै समय केही समय चाहिँ यहाँ चाहिँ अझै पनि साइडमा चल्न सक्छ हैन यो समय चाहिँ एक्युमुलेसन हुन सक्छ फेरि अलिकति टाइम लगाएर हैन त्यसपछि चाहिँ मार्केट चाहिँ मुभ माथि नै हुने हो जस्तो यहाँ चाहिँ हामीले जहिले पनि हेर्दाखेरि चाहिँ मार्केट चाहिँ जस्तो यो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ जस्तो यो रेजिस्टेन्स र सपोर्ट जोनलाई हेर्दाखेरि जस्तो हामीले चाहिँ यहाँ देख्न सक्छौं यहाँ चाहिँ एक चोटी छ हैन त्यसपछि दुई चोटी तीन चोटी चाहिँ यसले चाहिँ ट्राई गरिसकेछ भने मतलब माथि जानको लागि ट्राई गरिसकेछ भनेपछि चार चोटीको पालमा चाहिँ यो चोटीको चाहिँ यसमा चाहिँ यहाँ जान सकेन हैन त्यसपछि मार्केट मुभ डाउन भयो एक्युमुलेसन यो चाहिँ यसै स्पिड भयो हैन अनि त्यस साइडमा चाहिँ अझै पनि यहाँ चल्न सक्छ र अहिलेसम्मको ट्रेन्डहरुले हेर्दाखेरि चाहिँ हैन तीन चोटी चाहिँ यसले चाहिँ ट्राई गर्दाखेरि चाहिँ भ्यालिड हुन्छ हैन चार चोटी पालमा चाहिँ उसले रोक्न सक्दैन भन्ने छ हैन यदि यहाँबाट चाहिँ मुभ भएर मार्केट चाहिँ माथि गयो भने चाहिँ यो चाहिँ अब नेक्स्ट टार्गेट चाहिँ कति हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यो ब्रेकआउट भएर हैन रिट्रेस भएपछि थाहा पाउन सकिन्छ र यसरी हेर्दाखेरि हामीले यसरी बुझ्न सकिन्छ हैन र हामीले यो साइडमा यसरी हेर्यौं अब यसलाई चाहिँ एउटा जोन बनाउँदाखेरि चाहिँ हैन जस्तो यो जोनमा चाहिँ मार्केट धेरै समयसम्म चल्यो हैन अब चाहिँ मैले अघि भन्न खोजेको कुरा चाहिँ अब तीन चोटीसम्म चाहिँ भ्यालिड हुन्छ भनेको मतलब तीन चोटीसम्ममा उसले सकेन भने चार चोटीको पालमा चाहिँ उसले ब्रेकआउट दिन्छ भन्ने नै लाग्छ मलाई चाहिँ हैन तपाईले चाहिँ अब यो आउने मार्केटलाई हेर्नु होला यदि यहाँबाट मुभ भयो भने चाहिँ हैन यसलाई चाहिँ यो 1400 लाई चाहिँ ब्रेकआउट दिएपछि चाहिँ यसको मार्केट चाहिँ कति ताकिनुहुन्छ भने त्यो पछि चाहिँ थाहा हुन्छ हैन र यसरी हेर्दाखेरि हामीले यसरी देख्न सक्छौं र यसको ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ हैन यहाँ देख्न सक्नुहुन्छ तपाईले ट्रेन्ड लाइन चाहिँ यो पहिलाको जुन ट्रेन्ड लाइन छ हैन यो ट्रेन्ड लाइनलाई चाहिँ जुन ट्रेन्ड लाइनमा यो हिँडिरहेको थियो जुनमा चाहिँ बुलिश आइसकेपछि चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यसलाई चाहिँ एकचोटी दुईचोटी ट्राई गर्यो नि त्यसपछि पनि यो रोक्न सक्यो त्यसपछि चाहिँ जुन ट्रेन्ड लाइन थियो पहिलाको ट्रेन्ड लाइन थियो यसलाई चाहिँ रेजिस्टेन्सको काम गरेको छ यहाँ देख्न सक्नुहुन्छ त्यसपछि यो की लेभलहरु पनि रोकेको छैन त्यसपछि यहाँबाट माथि चाहिँ मार्केट जान सकेको छैन यति बुझ्न सकिन्छ हामीले चाहिँ र साथीहरु अब चाहिँ हामीले यसै हेर्दाखेरि यति बुझ्यो हैन अब चाहिँ इन्भेस्ट गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ हैन जस्तो यहाँ फिपलाई पनि रिच गर्दाखेरि 61.1% को लेभलमा आइसकेको छ भने चाहिँ यहाँबाट मार्केट के रे फर्किन सक्छ भन्ने छ र हैन सबै यो कम्पनीहरुको चाहिँ किफोको रिपोर्ट पनि आइसकेको छ राम्रै आइसकेको छ भनेपछि मार्केट चाहिँ किन तल जाँदैछ भनेपछि अब यदि एउटा चाहिँ न्यूज नेगेटिभ न्यूजहरु आछ हैन अहिले चाहिँ खासै त्यसले चाहिँ मुभ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ हैन यो अब धेरै ठुलो मार्केट यो चाहिँ
र अहिले चाहिँ किन यसरी गर्नु खोज्यो भन्दाखेरि चाहिँ मलाई लागेको चाहिँ अब सासानो लगानीकर्ताहरूले चाहिँ यसलाई मार्केटबाट उडाइदिएर होइन ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ अब चाहिँ बोनस दिने क्यास डिभिडेन्ड बेला हो यो चाहिँ यतिखेर चाहिँ यिनीहरू सबैले तर्साएर चाहिँ उनीहरूले चाहिँ अब एकदमै कम मूल्यमा चाहिँ सेयरहरू किनेर होइन चाहिँ किनेर चाहिँ फेरि पनि मार्केट मुभ गर्न खोजेको जस्तो लाग्छ होइन बाँकी कुरा चाहिँ तपाईँ आफूले बुझ्नुपर्ने कुरा हो साथीहरू तपाईँले अझैसम्म पनि हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद अब चाहिँ मैले चाहिँ होइन अब यो फेसबुक एउटा ग्रुप बनाएर होइन अब तपाईँहरू फुर्सद हुनुहुन्छ भने चाहिँ हप्तामा चाहिँ 3 चोटि चाहिँ हामीले एकदमै सबैजना मिलेर होइन फ्रीमा चाहिँ कसरी हामीले मार्केट एनालाइसिस गर्ने कोसिस गर्नेछौँ ग्रुपमा बसेर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिलेसम्म पनि तपाईँले हेर्नु होइन यति लामो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला म चाहिँ यो फेसबुक पेज बनाउनु चाहिँ एउटा प्राइभेट ग्रुप होइन हामीले चाहिँ यो पैसा जस्तो के लाग्दैन फ्रीमा हामीले तपाईँले जाने कुरा तपाईँले पोस्ट गर्नुहोस् मैले जाने कुरा मैले पोस्ट गर्छु त्यसपछि हामी चाहिँ हप्तामा 3 जोडी चाहिँ होइन 3 घन्टा चाहिँ हामीले मार्केटसँगै बसेर एनालाइसिस गर्ने कोसिस गर्नेछौँ ओके भिडियो हेरिदिनु भएकोमा धन्यवाद सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू